वेलकम टु स्मार्ट जिकी स्मार्ट जिकीमा तपाईँहरू सबैलाई स्वागत छ। आजको यस भिडियोमा विक्रम सम्बत 2075 पुस एकदेखि सातको जुन विकली करेन्ट अफेयर्स अर्थात् साप्ताहिक समसामयिक जुन रहेको छ त्यो सबैलाई एकै ठाउँमा लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र त्योभन्दा अगाडि स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँमा चाहिँ हरेक शनिबार मक एक्जाम विथ फिडब्याक हुने गरेको छ। दिउँसो 1 बजे सञ्चालन भइरहेको छ एक्जाम चाहिँ, र त्यस मक एक्जाममा चाहिँ तपाईँहरूले फिडब्याक पनि प्रशस्तै पाउनुहुनेछ। र यदि तपाईँहरू पनि त्यहाँ सामेल हुन चाहनुहुन्छ र मक एक्जाममा समावेश हुन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो नाम दर्ता गराउन सक्नुहुनेछ। शुल्क रहेको छ ₹100। अब लागौँ प्रश्नोत्तरहरूतर्फ, जसमा पहिलो प्रश्न रहेको छ नास्योर थुलुङ बाक्छेम अर्थात् सजिलो थुलुङ व्याकरण कोद्वारा लिखित पुस्तक हो। यो नास्योर थुलुङ बाक्छेम अर्थात् सजिलो थुलुङ व्याकरण चाहिँ पाँचवीर राईद्वारा लिखित पुस्तक हो। त्यस्तै अर्को प्रश्न रहेको छ, बाह्रखरी कर्पोरेट गल्फ प्रतियोगिताको उपाधि कसले जितेका छन्? आत्माराम सिमखडा। त्यस्तै महानगर सुशासन पत्रकारिता पुरस्कारबाट को सम्मानित भएका छन्? 10 जना सम्मानित भएका छन्। नागरिक दैनिकका खिलक बुढा थोकी, कान्तिपुरका दिपेन्द्र विष्ट, अनलाइन खबरका रविन्द्र घिमिरे, बाराखरी अनलाइनका सुरञ्जन घिमिरे, सम्यक साप्ताहिकका सुगत रत्न सिन्धुकार, अन्नपूर्ण पोस्टका छेदु शेर्पा, नयाँ पत्रिकाका पुष्पा ढुङ्गाना, उज्यालो एफएमका सिल्भिया राजोपाध्याय र एभेन्युजका राम सुमक महतो ले चाहिँ पुरस्कार प्राप्त गरेका छन्। पुरस्कार राशि चाहिँ जनै ₹50,000 रहेको छ। चौथोमा रहेको छ पुस एक कालो दिवस, विक्रम सम्बत 2017 पुस एक गते पहिलो निर्वाचित प्रधानमन्त्री बिपी कोइराला लगायतका नेतालाई सेनाको बलमा बन्दी बनाएर तत्कालीन राजा महेन्द्रले पञ्चायत शासन व्यवस्था गरेको दिनलाई मानेर हरेक पुस एक गते कालो दिवस मनाइन्छ। त्यस्तै अर्को रहेको छ, राष्ट्रिय धरोहर संरक्षण महाअभियान अन्तर्गत 2075 पुस एक गते राष्ट्रिय झन्डा दिवस पहिलोपटक मनाएको छ। 2062 साल पुस एक गते 16 डिसेम्बर नेपालको झन्डालाई अङ्कित गरेको स्मरण गर्दै राष्ट्रिय झन्डा दिवस मनाउने गरेको छ। यसको नारा चाहिँ मेरो शान मेरो स्वाभिमान, राष्ट्रिय झन्डा मेरो स्वाभिमान रहेको छ। हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले, मनोर्सा मनोर्जा 4 नामले, र स्मार्ट करियर एकाडेमी स्मार्ट जिके 4 नामले अभाइलेबल छ फेसबुक पेजमा। लाइक फलो मेसेज गर्न सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ, नातिकाजी स्मृति अभिनन्दन तथा पुरस्कार, विगतसम्म 2075 मङ्सिर 29 गति नातिकाजीको 93 जन्म जयन्तीको अवसर पारेर नातिकाजी स्मृति समाजले विभिन्न श्रष्टालाई सम्मान गरेको थियो। राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई ₹50,000 नगदसहित दोसल्ला उडाएर अभिनन्दन गरेको थियो। 2014 सालको नातिकाजी राष्ट्रिय विशिष्ट श्रष्टा सम्मान लोकगायक एलपी जोशीलाई, त्यस्तै नातिकाजी राष्ट्रिय विशेष साङ्गीतिक सम्मान गायनतर्फ गायक एवं हास्य अभिनेता मदन कृष्ण श्रेष्ठ र गायक रामप्रसाद श्रेष्ठलाई प्रदान गरेको थियो। त्यस्तै नातिकाजी राष्ट्रिय विशेष साङ्गीतिक सम्मान गीतकारतर्फ चाहिँ चिकित्सक गीतकार द्वय डाक्टर भोला रिजाल र डाक्टर अरुण साइमीलाई प्रदान गरेको थियो। त्यस्तै नातिकाजी राष्ट्रिय विशेष साङ्गीतिक सम्मान सङ्गीततर्फ स्वर्गीय रमेश ताम्रकारलाई प्रदान गरेको थियो। त्यस्तै नातिकाजी राष्ट्रिय विशेष साङ्गीतिक सम्मान पत्रकारितातर्फ पत्रकार एवं कामना प्रकाशनका अध्यक्ष पुष्कर लाल श्रेष्ठलाई प्रदान गरेको थियो भने नातिकाजी राष्ट्रिय सङ्गीत पुरस्कार 2074 गीतकारतर्फ गीतकार सुभाष चन्द्र ढुङ्गेल र नातिकाजी राष्ट्रिय सङ्गीत पुरस्कार 2074 गायन तथा सङ्गीततर्फ गायिका तथा राष्ट्रिय सभाकी सांसद कोमल ओली र गायक राजेश पायल रायलाई प्रदान गरेको थियो। पुरस्कार राशि ₹20,001 र ताम्रपत्र रहेको थियो। त्यस्तै नातिकाजी राष्ट्रिय सङ्गीत प्रतिभा पुरस्कार 2074 सङ्गीततर्फ नेपाल सङ्गीतकार सङ्घका अध्यक्ष एवं सङ्गीतकार लक्ष्मण शेष बिडारी। त्यस्तै नातिकाजी राष्ट्रिय सङ्गीत प्रतिभा पुरस्कार 2074 गायकतर्फ गायक प्रमोद खरेल र नातिकाजी राष्ट्रिय सङ्गीत प्रतिभा पुरस्कार 2074 गायिकातर्फ गायिका मिना निरौला पोखरेललाई सम्मानित गरेको थियो। पुरस्कार राशि ₹11,111 र ताम्रपत्र रहेको थियो। त्यस्तै सो कार्यक्रममा चाहिँ समाजलाई निरन्तर सहयोग पुर्याउनेहरूमध्येबाट झापा सुरुङ्गाका
शिक्षासेवी द्विराज शर्मा शिवाकोटी सम्मानित भएका थिए। स्मार्ट करियर एकाडेमीमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयका तयारी कक्षाहरू बिहान 6:30 बजे र साँझ 4:30 बजे सञ्चालन भइरहेको छ। त्यहाँ नयाँ तथा पुरानो कक्षाहरू सञ्चालन भइरहेको छ र अन्य तयारी कक्षाहरूमा चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरण, राष्ट्रिय वाणिज्य ब्याङ्क, राष्ट्रिय बिमा संस्थान जुन अस्ति भर्खर खुलेको थियो, त्यस्तै नेपाल वायु सेवा निगम, नेपाल विद्युत प्राधिकरण, नायब सुब्बा र आइक्यू आदि क्लासेसहरू सञ्चालन भइरहेको छ। विविध जानकारीको लागि वा क्लासेसहरूको बारेमा अन्य जानकारीहरूको लागि चाहिँ यहाँ कन्ट्याक्ट नम्बर दिएको छ, त्यसमा कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ, महिलाले लगाउने टिका अर्थात् सिन्दुर बनाउन के को प्रयोग गरेको हुन्छ? बेसार र पारोको प्रयोग गरेको हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा रेलवे सेवाको इतिहासको बारेमा रहेको छ। विगत सम्म 1994 महोत्तरीको जङ्गलबाट काठ ओसार्नका लागि ब्रिटिस सरकारले रेलवे निर्माण गरेको थियो। नेपालमा रेलवे सेवा सञ्चालन हुँदा 52 किलोमिटर रहेको रेलवे सेवा 2059 सालमा बाढीका कारण ले गर्दाखेरि पुल क्षतिग्रस्त भएपछि 29 किलोमिटरमा सीमित भएको थियो। सुरुवातमा कोइला तथा दाउरा ओसार्न प्रयोग हुने रेलवे विक्रमसम्म 2018 यात्रु बोक्न थालेको थियो। विक्रमसम्म 2021 सालमा नेपाल यातायात संस्थानको एउटा शाखाका रूपमा जनकपुर रेलवे कायम भएको थियो। विक्रमसम्म 2021 नेपाल यातायात संस्थान अन्तर्गत राखिएको रेल सेवालाई 2025 सालमा जनकपुर जयनगर रेलवे नामाकरण गरिएको थियो। जनकपुर रेलवेको पहिलो प्रबन्धक भने टेक जङ्ग थापा भएका थिए। विक्रमसम्म 2058 सालमा यातायात संस्थान विघटन भएपछि 18 जेठ 2061 नेपाल रेल कम्पनीको रूपमा कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गरिएपछि जनकपुर जयनगर रेलवे नेपाल रेलवेको रूपमा ल्याइएको हो। त्यस्तै अर्को रहेको छ, काठमाडौँ महानगर 24 स्थापना दिवसको अवसरमा सुशासन पत्रकारिता पुरस्कार कसलाई प्रदान गरेको छ? नयाँ पत्रिका कर्मी पुष्प ढुङ्गानालाई। त्यस्तै अर्को प्रश्न रहेको छ, ब्याङ्क अफ द इयर 2018 कुन ब्याङ्क हुन सफल भयो? एनएमबी ब्याङ्क। त्यस्तै अर्को रहेको छ, नेपाल सरकारले आर्थिक वर्ष 2068-69 प्रथम प्राथमिकतामा 17 र आर्थिक वर्ष 2070-71 बजेट वक्तव्य मार्फत अरू 4 समेत थप गरी 21 आयोजनाहरूलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा वर्गीकरण गरेको छ। राष्ट्रिय गौरवका आयोजनाहरूमा चाहिँ मेलम्ची खानेपानी आयोजना, पूर्व पश्चिम रेलमार्ग, पश्चिम सेती जलविद्युत आयोजना, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, भैरवा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, काठमाडौँ तराई द्रुतमार्ग, सिक्का सिँचाइ आयोजना, रानी जमरा सिँचाइ आयोजना, बुढी गण्डकी जलविद्युत आयोजना, माथिल्लो तामाकोशी जलविद्युत आयोजना, हुलाकी राजमार्ग, उत्तर दक्षिण लोकमार्ग कोशी करिडोर, उत्तर दक्षिण लोकमार्ग गण्डकी करिडोर, उत्तर दक्षिण लोकमार्ग कर्णाली करिडोर, मध्य पहाडी लोकमार्ग, बबाई सिँचाइ आयोजना, पशुपति क्षेत्र विकास आयोजना, लुम्बिनी क्षेत्र विकास आयोजना, भेरी बबाई डाइभर्सन बहुउद्देश्यीय आयोजना र राष्ट्रपति चुरे संरक्षण कार्यक्रम रहेका छन्। त्यस्तै अर्को रहेको छ, मिस युनिभर्स 67 संस्करणको बारेमा। 67 मिस युनिभर्स उपाधि फिलिपिन्सको 24 क्याट्रियोनाले जितेकी छिन्। थाइल्यान्डको ब्याङ्ककमा मिस युनिभर्स संस्करण सम्पन्न भएको। मिस नेपाल युनिभर्स मनिता देवकोटाले 10 स्थान प्राप्त गरेकी थिइन्। त्यस्तै अर्को रहेको छ, विश्वविख्यात बौद्धिक विज्ञान नामक पुस्तक कसले लेखेका हुन्? कमल रिजाल। त्यस्तै अर्को रहेको छ, मोम्बासा बन्दरगाह कुन देशमा स्थित रहेको छ? केन्यामा अवस्थित रहेको छ मोम्बासा बन्दरगाह। त्यस्तै अर्को रहेको छ, संयुक्त राष्ट्र जलवायु सम्मेलन 2018 हालै कहाँ आयोजना भएको छ? पोल्यान्डमा। यस वर्ष अन्तर्राष्ट्रिय प्रवासी दिवस कहिले मनायो? 18 डिसेम्बरका दिन। त्यस्तै हाल विस्फोटन भएको सोपुतान ज्वालामुखी कुन देशमा पर्दछ? इन्डोनेसियामा पर्दछ। त्यस्तै आवेल प्राइज कुन क्षेत्रसँग सम्बन्धित छ? आवेल प्राइज चाहिँ गणित क्षेत्रसँग सम्बन्धित रहेको छ। त्यस्तै अर्को रहेको छ, रेशम खेतीका लागि प्रसिद्ध रेशम विकास केन्द्र कहाँ अवस्थित रहेको छ? बनेपामा। कोइका अर्थात् कोरियाली संस्था र जाइकाको सहयोगमा 2046-47 सालमा सञ्चालन भएको थियो।
त्यस्तै अर्को रहेको छ नेपाली राष्ट्रिय क्रिकेट टोली पूर्व कप्तान एलबी छेत्रीको संस्करणात्मक पुस्तकलाई के नामाकरण गरेको छ? एलबी छेत्री कप्तान 1998। नेपालले सन् 1996 आधिकारिक अन्तर्राष्ट्रिय क्रिकेट खेल्न थालेको हो। पहिलो राष्ट्रिय तत्कालीन उपकप्तान एलबी छेत्री सन् 1998 नेपालमा भएको दोस्रो आइसिसी क्रिकेट कप्तानी सम्हालेका थिए। त्यसै अर्को रहेको छ, कतारको दोहा ब्याङ्क लिमिटेडले हालै नेपालमा आफ्नो प्रतिनिधि कार्यालय खोलेको छ। त्यस्तै भारत सरकार र नेपाल सरकारको संयुक्त लगानीमा सुरु गरिएको राष्ट्रिय गौरवको आयोजना पूर्व पश्चिम खोलाकी राजमार्ग कुन आर्थिक वर्षदेखि सुरु भएको थियो? आर्थिक वर्ष 2066-67। त्यस्तै अर्को रहेको छ, पहिलो पटक केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला कुन दिन 2 वर्षभित्र देशभरका ट्विन हटाउने घोषणा गर्नुभएको थियो? विक्रमसम्म 2072 साल असोज 25 गते। त्यस्तै अर्को रहेको छ, पोलिमर नोट छाप्दा भ्रष्टाचार गरेको आरोपमा नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर डाक्टर तिलक बहादुर रावल विरुद्ध अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको छ। त्यस्तै इन्टरनेसनल ह्युमन सोलिडारिटी डे अन्तर्राष्ट्रिय मानव एकता दिवस 2018 कुन दिन मनाइयो? 20 डिसेम्बरका दिन मनाइयो। त्यस्तै स्वतन्त्र प्रेस सूचकाङ्क 2018 कुरा गर्दाखेरि नेपाल स्वतन्त्र प्रेस सूचकाङ्क 2018 नेपाल 106 स्थानमा रहेको छ। सन् 2017 नेपाल 100 स्थानमा रहेको थियो। जम्मा 180 देशमध्येमा चाहिँ नेपालले 106 स्थान हासिल गरेको हो। सन् 2017 33.02 अङ्क ल्याएको नेपालले सन् 2018 चाहिँ 32.05 अङ्क ल्याएको छ। त्यस्तै हिजो चाहिँ नेवार समुदायले यमरी पुनी, यमरी अर्थात् मनपर्ने रोटी र पुनी मतलब पूर्णिमा तथा ज्यापु दिवस मनाएको थियो। यमरी पुनी अर्थात् पूर्णिमाबाट औपचारिक रूपमा धान काट्ने कार्यक्रम सम्पन्न भन्ने विश्वास रहेको छ। नयाँ धानको चामलको पिठोलाई माछाको जस्तो स्वरूप बनाएर त्यसभित्र चाकु, तिल, दुधको खुवा आदि राखेर पानीको बाफबाट यमरी तयार पारिन्छ र त्यही यमरीलाई पूजा पनि गर्ने गरिन्छ। त्यस्तै अर्को रहेको छ, वाट इज द नेम अफ द मोस्ट डिस्टेन्ट बडी एभर अब्जर्भ इन द सोलर सिस्टम? फार आउट। त्यस्तै अर्को प्रश्न रहेको छ, निम्नमध्ये कुन खेल एसियन खेल 2018 पहिलो पटक सामेल गरिएको थियो? कुरासलाई। त्यस्तै अर्को प्रश्न रहेको छ, थोम्सन राइट्स फाउन्डेसनले सार्वजनिक गरेको एउटा रिपोर्ट अनुसार सन् 2018 कुन देशको सङ्कटलाई सबैभन्दा उपेक्षित गरिएको छ? कङ्गो। त्यस्तै अर्को रहेको छ, 5 पटकसम्म ओलम्पिक च्याम्पियन भएकी मिसी फ्रेङ्कलिन हालै सन्यास लिइन्। उनी कुन खेलसँग सम्बन्धित खेलाडी हुन्? उनी तैराकी खेलसँग सम्बन्धित खेलाडी हुन्। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ, 2075 सम्पन्न नेपाल आइडल सिजन 2 उपाधि कसले प्राप्त गरे? रवि ओडले प्राप्त गरे। हस्, यसको साथै आजको भिडियो यहाँ जान्छ। हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले, मनोहर सर मनोरजा 4 नामले र स्मार्ट करियर एकाडेमी स्मार्ट जिके 4 नामले फेसबुक पेजमा अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ र यदि हाम्रो भिडियोहरू मन पराएको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।